हेलो एभ्रिवान ग्राफ थ्योरीमा हामीसँग चाहिँ हामीले यसको मेजर इन्ट्रोडक्सनहरु मेन चाहिँ व्हाट इज ग्राफ ग्राफको रिप्रेजेन्टेसनहरु डिरेक्टेड अनडिरेक्टेड ग्राफ यसको टाइप्सहरु डिफरेन्ट टाइप्सहरु एन्ड वल्क्स पाथ्स एन्ड साइकल तिनीहरु भित्रको सब टपिक लाइक क्लोज्ड वल्क ओपन वल्कहरु सबै हामीले पढिसकेको छौं सो हामी आजबाट चाहिँ तिनै डेफिनेसनहरुमा बेस्ड चाहिँ थ्योरमहरु प्रुफ गर्नेछौं फर्स्ट छ हामीसँग इफ देयर इज अ वल्क फ्रम U to V देन देयर इज अल्सो अ पाथ फ्रम U to V अब यसको लागि हामीले फर्स्टमा के थाहा पाउनु पर्यो भने वल्क एन्ड पाथको डेफिनेसन वल्कमा चाहिँ हामीलाई के थाहा छ वल्कमा एज एन्ड वर्टेक्स बोथ क्यान बी रिपिटेड बट इन केस अफ पाथमा हामीलाई के थाहा छ वर्टेक्स एन्ड एज क्यान्ट बी रिपिटेड both vertex and edges can be repeated भन्ने हामीलाई थाहा छ and so हामीलाई चाहिँ के दियो यसले from these vertices after deletion if necessary of some vertices and edges त्यो वल्क चाहिँ if अब हामीले यसलाई सो गर्न कसरी सो गर्न पर्यो कुनै वल्क भित्रबाट चाहिँ रिपिटेड भएको भर्टेक्सहरु एजहरु रिमुभ गरिदियो भने पनि त्यहाँ चाहिँ पाथ एक्जिस्ट हुन्छ if चाहिँ त्यसमा वल्क छ भने पाथ पनि एक्जिस्ट हुन्छ भनेर भन्यो यदि हाम्रो वल्क चाहिँ पाथ पनि एउटा वल्क नै हो नि कुनै पनि एज एन्ड भर्टेक्स रिपिटेड छैन भने पनि त्यसलाई पनि हामीले के गरिन्छ वल्कमा नै काउन्ट गरिन्छ वल्कमा भर्टेक्स एन्ड एजेस क्यान बी रिपिटेड बट यदि रिपिटेड छैन भने पनि त्यो वल्कमा काउन्ट हुन्छ सो अब हामीले फर्स्टमा चाहिँ इफ रिपिटेड छैन भने थ्योरम यसले चाहिँ थ्योरम यसै प्रुफ हुन्छ देन हामीले रिपिटेड छ भन्ने चाहिँ लिएर अनि हामीले कसरी चाहिँ त्यसमा पाथ एक्जिस्ट हुन्छ भन्ने सो गरिन्छ सो let us define a walk first मा हामी कुनै walk define गरौँ let us define a walk W with U and V of graph G U and V of graph G लिएर चाहिँ हामीले एउटा चाहिँ walk चाहिँ define गरौँ that is like हामीसँग एउटा walk छ U U0 U1 U2 गर्दै B के सँग भएको चाहिँ सरी U के सँग भएको यो U के भनेकै हामीले चाहिँ के लियौ दैट इज B हो यो है हामीसँग यो चाहिँ हाम्रो के भयो यो होल भनेको हाम्रो के हो U to B को वल्क हो सो देन इफ मैले अलरेडी भनिसकेको छु यदि W मा चाहिँ रिपिटेड भर्टेक्स एन्ड एज छैन भने देन हामीले चाहिँ के गर्न पर्यो यदि यहाँ कुनै पनि भर्टेक्स रिपिटेड छैन भने देन obviously the walk is also a path. If W has no repeated vertices, then W is in fact a UV path. यदि त्यहाँ चाहिँ भर्टेक्स रिपिटेडै छैन भने त्यो चाहिँ के हुने भयो obviously चाहिँ UV path हुने भयो so it completes the proof अब भर्टेक्स रिपिटेड छैन भन्नुको मिनिङ नै त्यसमा एज रिपिटेड छैन भन्ने हुन्छ किनकि कुनै पनि एज रिपिटेड छ भने त त्यो एजको भर्टेक्स obviously रिपिटेड हुने भयो सो यदि भर्टेक्स रिपिटेड छैन भने त्यसमा चाहिँ एज रिपिटेड छैन भन्ने हुन्छ obviously अब लेट अस सपोज हामी के सपोज गरिन्छ सपोज W has repeated vertices that is UI is equal to UJ where I is less than J भनेको यो कस्तो केस आयो लेट अस सपोज हामी एउटा यहाँ ग्राफ लिगौं यो हाम्रो U0 हो दैट इज U अन्त U बाटै स्टार्ट गर्नु U नै गर्दियौं यहाँ हामीले अलरेडी डिफाइन गरेको हेर्नु पर्यो U0 U1 गर्दै हाम्रो यहाँ UI छ एन्ड गर्दै यो हामीसँग लास्टमा B छ B भनेको हामीले के लिएको छ UK लिएको थियौं सो हामीसँग लास्टमा के छ B छ एन्ड UI यो चाहिँ यताबाट अरु पनि मल्टिपल एजेस अरु पनि भर्टेक्सहरुसँग कनेक्टेड हुन सक्छ हैन सो आएर
हामीसँग कुनै कनेक्टेड भएर गयो लुप अथवा यता कनेक्टेड भएर फेरि यतै ब्याक आयो भने फेरि यहाँ आउने भर्टेक्स चाहिँ सेम हुन्छ नि त। सो हामीले दुईटा भर्टेक्स सेम काम गरेको छौँ। युआई पनि यही हो एन्ड युजे पनि यही हो। 1 2 3 4 गर्दै जाँदाखेरि यताको भर्टेक्सहरू काउन्ट गर्दै आएर देन यो पनि हाम्रो के हुन्छ सेम हुन्छ। यसलाई हामी के गरौँ डिरेक्टेड गरिदिउँ। पिक्चरबाट गर्दाखेरि जहिले पनि हाम्रो थ्योरमहरू चाहिँ इजी हुन्छ। सो मैले पिक्चरको थ्रुबाट सो गराएको छु। while we remove the directed area or partition, what remains is still a valid walk u to b। भनेको यदि हामीले यो पार्टिसन रिमुभ गरिदियो भने पनि हामीसँग रिमेनिङ भएको त यु पनि हामीसँग चाहिँ आउट गएको छैन। देन भीसँग जाने पनि कुनै वे छुटेको छैन, भीसँग जाने पनि पाथ छ, हामीसँग कनेक्टेड छ कुनै लिङ्कबाट भने यो पनि के भयो एउटा भ्यालिड वल्क भयो। यो रिमुभ गरिदिइसकेपछि पनि हामीसँग अब कुन रिमेनिङ रह्यो u0 ui uj uk। यो uk को ठाउँमा b लेखिदिनु। देन यो u0 सरी u नै लेखिदिए भयो एन्ड ui इज इक्वल टु uj लेखेछौँ हामीले। सो यसलाई नै हामीले अब के लेख्न सकियो u ui uk b नै लेख्दा सजिलो हुन्छ। It have smaller length and if it has no repeated vertices, यो चाहिँ के भयो पहिलाको भन्दा स्मलर लेन्थमा भयो है। एन्ड यदि यसैमा चाहिँ रिपिटेड भर्टिसेस छैन भने देन इट इज पाथ लेख्न पाइयो, देन इट इज पाथ। बट यदि रिपिटेड छ भने देन हामीले चाहिँ सेम प्रोसेस रिपिटेड गर्ने, देन इट इज पाथ, अदरवाइज we repeat the same process until we get uv path। hence हाम्रो के भयो proved भयो। so if there is a walk from u to b then there is also a path from u to b if necessary after deletion of some vertices and edges। किनकि हामीले चाहिँ डेफिनेसनमा मैले अलरेडी के भनिसकेको छु हजुरहरूलाई भने हामीले वल्क्स पाथहरू बनाउँदाखेरि ग्राफमा भएको एभ्री भर्टेक्स एभ्री एजेस इन्क्लुड गर्नै पर्छ भन्ने चाहिँ छैन। वान सिंगल ग्राफ क्यान ह्याभ मल्टिपल वल्क मल्टिपल पाथ्स। थ्याङ्क यू।